हेलो एवरीवन, वेलकम बैक टू माय चैनल। सो गाइस, अहिले चाहिँ म हैदराबाद बाट आइसकेको छु अनि म चाहिँ अहिले फिलहाल मेरो घरमै छु अनि यति बिना गरम छ हैन। सो भिडियो पनि अब के बनाउनु त्यस्तो खालको हुन्छ क्या, बेसी गरम भएकोले गर्दाखेरि। अनि अहिले चाहिँ म मेरो यो होमस्टे मेरो घरको बाहिरपट्टि छु अनि एक दिन तपाईँहरूलाई म यो होमस्टे टुर गराउँछु। गराउनु त पहिला गराइसकेको छु हैन, एकदम मजाले टुर गराउँछु एक दिन चाहिँ। सो फिलहाल चाहिँ म अहिले आइरहेको छु यहाँ घरको बाहिर अनि मेरो घरको बाहिर चाहिँ फिलहाल यस्तो छ नजारा हैन, यी फुलसुल अनि यता पनि फुल गार्डनहरू छ अलिअलि। अनि मेरो घरको आँगनमा चाहिँ एउटा नरिवलको रुख छ अनि त्यो चाहिँ किन भनेको तपाईँहरूलाई भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ यहाँ यसरी सब्जीहरू फलिरहेछ गाइस, है अर्ग्यानिक सब्जी होइन, यसको नाम चाहिँ हो चिचिन्डा अनि पुरा यसरी फलेको छ यहाँनिर होइन। यति लामो छ है, यस्तो खालको लामो सब्जी छ यहाँदेखि यति लामै, यसलाई चिचिन्डा भन्दो रहेछ। अनि गाइस यहाँनिर पनि दुनियाँभरको सही पुरा झुन्डिरहेछ यता यता भित्रदेखि माथिसम्म होइन। अनि यहाँ त यही लडेछ पो, वेट बेसी भएर चाहिँ भुइँमै लडेछ है, किनभने यो चाहिँ पुरा यस्तो छ नि त, अब यो चाहिँ रुख होइन नि त होइन, यो लहरा भएकोले गर्दाखेरि चाहिँ वेट नथामेर चाहिँ गाइस यी भुइँमै झुन्डिरहेको रहेछ। अनि यो लडेछ दुइटा तिनवटा जस्तो लडेछ होइन। सो अब यसलाई चाहिँ म सब्जी खानु पऱ्यो आज राति, यो होला चाहिँ ठुलो होला चाहिँ, अनि यहाँ टिप दिन्छु है। अनि यस्तो हुन्छ अर्ग्यानिक चिचिन्डा भन्छ यसलाई चाहिँ, यति लामो छ होइन। अनि फिलहाल यो चाहिँ अब चिकनसँग चाहिँ मजाले खानु सक्छ बनाएर होइन। अन्त म चाहिँ यहाँ अब कतिवटा यसरी भुइँमा झरेको छ नि त, भुइँमा झऱ्यो भने त फेरि बिग्रिन्छ आज टिपेन भने चाहिँ। अनि म ला भाँचेछ पनि गाइस, बेसी वेट भएकोले गर्दाखेरि, बेसी वेट भएर चाहिँ अब म टिपिदिन्छु है। मैले तिनवटा टिपेँ होइन है, अर्ग्यानिक चिचिन्डा। ए यता पनि रहेछ है, मेरो फुल पनि मारेछ झन्डैले। ए गाइस बेसी सब्जी फले क्या, अर्ग्यानिक सब्जीहरू बेसी भयो घरमा। ए ओ गड, ला ला कता फेरि यसको टाउको फेद कता। ए गाइस चारवटा भयो। अनि यो लहराहरू चाहिँ बेसी, यिनीहरूको चाहिँ अब लोट हुँदैन नि त होइन, यो लहराको चाहिँ यस्तो हल्का त हुन्छ। अब यसलाई चाहिँ म हालिदिन्छु माथि। अन्त लहरै लहरामा बेसी अब यता पनि फलेको यता पनि होइन। सो अब गाइस मैले चाहिँ टिपेको छु यो चारवटा, अब मैले चाहिँ चारवटा टिपेको छु होइन, यो चारवटाको चाहिँ अब सब्जी चाहिँ अब मजाले बनाउनु सक्छ। तर फिलहाल चाहिँ हामी घरमा बाबा र आमा र म मात्रै हो होइन, अब यो चाहिँ मेरो आफन्तहरूलाई पनि छिमेकीहरूलाई पनि बाँड्छु अनि त्यो बाँडेर खानुपर्छ। अनि यो चाहिँ मैले यहाँ राखेको छु, यति लामो छ है गाइस, यी एउटाले नै पुग्छ खासमा, दुईजनालाई चाहिँ एउटै काटे भने नै पुग्छ क्या। अलिकति मासु मिक्स गरेर खानुपर्छ, कुखुराको मासु यस्तो दामी हुन्छ। अनि फेरि यता पनि रहेछ है, मलाई पनि थाहा थिएन कि कति रहेछ भि, यहाँ भित्र पनि रहेछ। ए पुरा फलेको रहेछ गाइस, भित्र पुरा फलेको रहेछ उता पनि होइन। अन्त ऊ भित्र पनि झुन्डेको रहेछ, यहाँ पनि पुरा झुन्डेको छ है होइन। ऊ माथि माथि ऊ यो साइडतिर उता पनि छ, ऊ यो भित्रपट्टि पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ, पुरा झुन्डेको छ हो। यत्रो बिना सब्जीहरू फलेको छ घरको अर्ग्यानिक सब्जी। अनि त्यही हो अब चाहिँ हाम्रोमा कतिजना अब यहाँ होमस्टेमा होइन आउनेहरू कतिजना गेस्टहरूलाई पनि हामी यसरी अर्ग्यानिक सब्जीहरू दिने गर्छौँ। जस्तै कि हाम्रो बारीमा पनि सब्जीहरू फलेको हुन्छ, फर्सीहरू भयो, लौकाहरू भयो, त्यस्तो फलेको हुन्छ। अनि यहाँनिर यी गाइस देख्न सक्नुहुन्छ डल्ले खोर्सानी पनि छ है, यो डल्ले खोर्सानी पनि पुरा फलेको छ है, डल्लेहरू यी। यस्तो कतिजनालाई अर्ग्यानिक डल्ले दिनुहोस् न भन्नुहुन्छ नि त, अन्त यस्तो हामी डल्ले खोर्सानी पनि दिने गर्छौँ होइन, त्यहाँ पनि छ। अनि यहाँ पनि रहेछ है डल्ले खोर्सानीहरू, यहाँ पनि छ है पुरा, अनि बारीमा पनि छ। सो त्यही हो गाइस, डल्ले सँगसँगै हाम्रो घरमा चाहिँ यस्तो लाम्चे खोर्सानी पनि रहेछ है, लाम्चेवाला खोर्सानी पनि रहेछ है, यहाँ पनि फलेको छ पुरा। त्यही हो, तपाईँहरूलाई पनि चाहियो भने चाहिँ एकदम मलाई यो होमस्टेमा भेट्न आउनुहोस् होइन, भिजिट गर्नुहोस्। अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू खानु पाउँछ यहाँनिर, मेमा पनि फलिरहेको रहेछ हौ। अनि त्यही हो गाइस, अब यो सब्जीहरू चाहिँ म अब यताउतिहरू दिइहाल्छु होइन। सो धेरै धेरै दिन बाद चाहिँ यसरी फलेको, अब चाहिँ म यसो हल्का कामहरू गर्छु घरको। अनि गाइस म चाहिँ अहिले फिलहाल बारीमा आएको छु होइन, अनि अस्ति चाहिँ बारीमा यहाँ पुरा फलेको थियो के भन्छ त्यो मकैहरू, तर अहिले चाहिँ सबै मैले फाडिदिएँ। अनि यहाँनिर फलेको छ केरा, यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ, अनि अझै रहेछ केरा, यहाँ पनि रहेछ, एक दुई होइन तिनवटा भयो। अन्त अझै यतापट्टि पनि छ केराहरू, पुरा फल्छ हाम्रो घरमा चाहिँ केराहरू है, अर्ग्यानिक केरा यता पनि रहेछ। अनि फिलहाल चाहिँ मैले यो बारीहरू चाहिँ फाडेको चाहिँ किन भन्दाखेरि चाहिँ होइन, यहाँनिर यसो अब
अरू सब्जीहरू लाउनु पर्यो भनेर. अब चाहिँ सिजन आएको छ रायोको सागको, सो रायोको सागहरू पनि रोप्नुपर्छ. म एक्लै चाहिँ रोप्नु सक्दिनँ होइन, मेरो बाबा हुन्छ, अब अरू पनि हुन्छ मलाई हेल्प गर्ने, किनभने एक्लै माटो खन्नु पर्यो होइन, साह्रो पर्छ काम गर्नु. अनि यहाँ पनि छ मेवाको बोट, यो सबै भत्काइदिएको. अब म यो सबै भत्काएर चाहिँ अब त्यही होमस्टेको लागि नै अलिक सफा गर्नुपर्ने छ होइन. अब यहाँनिर चाहिँ टुरिस्टको लागि यहाँनिर म अब एउटा मजाको फार्म खोलौँ भनेको, सागसब्जीहरूको लागि होइन, सागसब्जीको के भन्छ त्यसलाई, नर्सरी भन्छ कि के भन्छ, सागसब्जीको रोप्नेलाई मलाई पनि थाहा भएन. हो त्यस्तो सागसब्जी यहाँ रोप्ने मजाले बनाउनु पर्नेछ होइन. सो पहिला चाहिँ हाम्रो सुँगुरको खोरहरू यहाँ थियो नि त भाइको, अनि अहिले चाहिँ भाइले तल पुऱ्याएको छ, तपाईँलाई मैले देखाएको छु मेरो भाइको सुँगुरको फार्म होइन. अनि त्यो गाइस अब यहाँनिर मैले सफा गर्दा गर्दा छोडिदिएको, छोडिदिएको हिजो, यति बिना घाम लागेछ पुरा काली भयो म हो, त्यही माथि म काली मान्छे झन् डढेर पुरा काली भइरहेछु अहिले, अनि बेसी घाम भएकोले चाहिँ छोडिदिएँ. अनि बाबालाई चाहिँ मैले सफा गरिदिनु भनेको थिएँ, यता चाहिँ मैले र बहिनी भएर गरेको हो. अनि फेरि भोलिबाट कन्टिन्यू गर्छु, भोलि शीतल भयो भने चाहिँ काम गर्छु, नभए भोलि पनि घाम भयो भने चाहिँ गर्दिनँ होइन. अनि त्यो गाइस अब कतिवटा कामहरू छ होइन, तपाईँहरू पनि हेर्दै गर्नुहोस्, म तपाईँलाई अपडेट दिँदै जान्छु. सो गाइस अहिले चाहिँ होइन म तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु, के भन्दाखेरि चाहिँ पहिला मैले यहाँनिर यो एरियामा मेरो घरको ब्याक साइडमा पुरा साग रोपेको थिएँ अस्तिको साल होइन. सो योपालि पनि सागको सिजन आउनु आँटेको छ, अनि म फेरि साग रोप्छु. तर फिलहाल चाहिँ यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई, मेरो घरमा चाहिँ पुरै जिरे खोर्सानी फलेको छ. त्यति बेला रोपेको यो जिरे मैले होइन, तर अहिले चाहिँ एकदमै डरलाग्दो भएको छ है, पुरै पाकेर हुन्छ नि, टिप्नै नभ्याएको क्या मैले. अनि टिप्नु लागि फेरि यस्तो बिना घाम लाग्छ कि धन्न, आज चाहिँ होइन घाम लागेन भनौँ न. अनि त्यही भएर चाहिँ अहिले म जानु आँटेको छु तपाईँहरूलाई देखाउनु लागि नि. यहाँनिर मेरो घरको ब्याक साइडमा यो करेला फलेको छ गाइस, पुरै डरलाग्दो करेला होइन. अनि जति पनि मेरो घरमा होइन अब गेस्टहरू आउनुहुन्छ अब यो होमस्टेमा, अनि म प्रायः अर्ग्यानिक खानाहरू नै दिने गर्छु होइन. अनि यहाँनिर त्यही हो, यो साइडमा डल्लै मैले साग रोपेको थिएँ अस्तिको पालि, तर अहिले फिलहाल चाहिँ यो पहिलाको पालिको बिजन रहेछ एक दुईवटा हो. अब यही उखालेर चाहिँ म फेरि नयाँ बिजन छर्छु, त्यसको बाद फेरि रोप्छु यहाँनिर डल्लै, के पनि देखाउँछु तपाईँलाई भिडियो. र यहाँ पनि छ डल्लै खोर्सानी गाइस, अस्ति मैले रोपेको थिएँ, मजाले भएको छ है डल्लेहरू, है मजाले उम्रिँदैछ है बिटिटी होइन. सो अझै उतापट्टि पनि छ डल्लेहरू, उतापट्टि पनि छ बोट एउटा, अनि यहाँ पनि छ, उताभित्र चाहिँ मेरो घरको होमस्टेको फुलहरू हो. यहाँबाट अस्ति रोपेको थिएँ करेलाहरू, है यहाँ देख्नुहुँदैछ गाइस तपाईँहरूले, है एकदमै ज्यादा करेला भएको छ यहाँ पनि, यसरी क्या करेला, यी करेला फलेको छ, अर्ग्यानिक करेला हो गाइस यी होइन. हामी चाहिँ बारी, हामी चाहिँ बजारबाट किन्नु पर्दैन, सबै बारी यहाँ फल्छ गाइस यी करेलाहरू. यहाँ सानसानो यहाँ चाहिँ बच्चाहरू रहेछ, देख्नु हुँदैछ तपाईँहरूले, ऊ बच्चाहरू यत्रो यत्रो बच्चाहरू छ. अनि यसरी झुन्डिरहेछ यी करेला, यी करेला हो. अस्ति पनि 10-12 टिपेर हामीले खाएँ सब्जी होइन, अब यो करेलाहरू पनि टिप्ने हामी. अनि यो अब यो करेलाको चाहिँ उयो हुन्छ, यो चाहिँ सानो खालको करेला हो, अब जस्तै अति लामो लामो करेला हुन्छ, सानसानो हुन्छ, यत्रो यत्रो हुन्छ जङ्गली, यो चाहिँ अब ठिकैको करेला हो. यसलाई चाहिँ मजाले भुटेर फ्राई हुन्छ नि अब त्यस्तो टाइपको खाने हो. यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ हेर्नुहोस् गाइस, यहाँ पनि अलिक ठुलो रहेछ, यो पनि टिप्ने हो म होइन, यो पनि टिप्ने हो. अनि यस्तै कतिवटा चाहिँ यहाँभित्र पनि रहेछ है. सो योहरू चाहिँ टिपेर चाहिँ म होइन सबै अब यसरी फ्राई गरेर मजाले, यसको फ्राई गरेर मजाले आज मेरो होमस्टेको मेरो गेस्टहरूलाई चाहिँ खुवाउँछु. अब अरू पनि छ तर यहाँ सबै सानसानो रहेछ अरू चाहिँ होइन, यो सबै सानसानोहरू छ नि जति पनि, यो यत्रो यत्रोहरू देख्नुहुँदैछ है तपाईँहरूले, योहरू चाहिँ ठुलो भइहाल्यो, सधैँ मात्रै टिप्छु म. अनि मेरो घरमा चाहिँ एकदमै स्पेसल गेस्ट आउनुभएको छ, जो चाहिँ मेरो यो फेसबुकबाट युट्युबबाट भिडियो हेरेर आउनु भएको छ, जयपुरबाट कपल्स हुनुहुन्छ होइन, एकदमै मेरो भिडियो हेरेर चाहिँ रोमिला भुजेललाई भेट्छु पनि अनि होमस्टेमा पनि बस्छु भनेर चाहिँ आउनुभएको रहेछ. अहिले फिलहाल चाहिँ उहाँहरू गुम्बा जानुभएको छ मोनेस्ट्री, उहाँबाट आएर चाहिँ होइन अहिले तपाईँहरूलाई म उहाँसँग भेट गराउँछु, मेरो भिडियो पनि देखाउँछु. पुरा एक्साइटेड छ उहाँहरू चाहिँ मलाई भेट्नु लागि होइन, त्यही भएर चाहिँ एकदमै खुसी लाग्यो मलाई पनि, यति टाढोबाट मलाई भेट्नु, मेरो होमस्टेमा बस्नु, मेरो हातको खाना खानु चाहिँ आउनुभएको रहेछ. यदि तपाईँहरूलाई पनि यसरी अर्ग्यानिक सब्जीहरू होइन खानाहरू खानु मन परेको छ भने चाहिँ एकदम मेरो होमस्टे बुक गर्न सक्नुहुन्छ, तपाईँहरू booking.com गरेर पनि गर्न सक्नुहुन्छ, अनि स्क्रिनमा नम्बर देख्नुहुँदैछ, यही नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. अनि त्यही हो गाइस, उहाँहरू आइसक्नु भएपछि म तपाईँहरूलाई पनि देखाउँछु होइन मेरो गेस्टहरूलाई. सो गाइस अहिले चाहिँ होइन मेरो गेस्टहरू आइपुग्नु भएको छ, अनि मैले खानाहरू पनि दिइसकेको छु होइन. सो यहाँ चाहिँ हुनुहुन्छ मिस्टर के, आफ्ना नाम के है? My name is Krishna from Assam. Assam. Yes. So, त्यही हो गाइस, आज चाहिँ उहाँहरू फर्किनुहुन्छ अनि बस्नु भएको चाहिँ कति 4-5 दिन भयो होइन, यसै 4-5 डेज भयो आफ्नो यहाँ स्टे किया. सो गाइस आज चाहिँ उहाँहरू जाँदैछ होइन, तो आज आप लोग जा रहे, तो कैसा लगा आपको ये होम स्टे यहाँ के? बहुत अच्छा लगा, आप लोग प्लीज इधर आइए, विजिट कीजिए, बहुत ही अच्छा प्लेस है, खाना भी आपको इधर बहुत ट्रेडिशनल स्टाइल में मिलेगा, बहुत अच्छा है, सर्विस भी बहुत अच्छा है.
और रोमिला जी खुद ही बहुत अच्छा है, बिल्कुल फ्रेंडली है। आप लोग कभी भी आइए इधर, इंजॉय कीजिए, माइंड फ्रेश रहेगा आपको, पीसफुली इधर स्टे करेगा। और सामने इधर क्या बोलेगा, सामने मोनेस्ट्री है, जंगल सफारी है, आप विजिट कर सकते हैं उधर में। आप आइए इधर, इंजॉय कीजिए अपना इम्पोर्टेंट टाइम, वेकेशन टाइम। तो मैं तो इधर फाइव टू फोर डेज इधर है, मेरे को बहुत अच्छा लगा। सर्विस एक्चुअली भी बहुत अच्छा है, सर्विस में कुछ भी कंप्लेन नहीं मिलेगा आपको। रूम ऑल्सो बहुत अच्छा है, पूरा फ्रेंडली है, साइलेंसली पूरा प्लेस है, तो ज़्यादा साउंडिंग नहीं है, कुछ भी नहीं है, साइलेंस। तो अच्छा लगा आप लोग को यहाँ, बहुत अच्छा है, सुनसान है ना, ठीक है। तो गाइस यहाँ पूरा शांति छ नि त, यस्तो पीस हैन, के त्यस्तो गाडी साडी पोल्युसन हल्ला छैन। सो उहाँहरूलाई चाहिँ एकदमै राम्रो लाग्यो अरे, अनि त्यो फेरि आइएगा नेक्स्ट टाइम। सो त्यही हो गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि तपाईँहरूमा आउनु मन पऱ्यो भने चाहिँ एकदम साइप्रस होमस्टेमा यहाँ आउनु सक्नुहुन्छ। बुकिङ गर्नु छ भने चाहिँ booking.com गएर बुकिङ गर्नुहोस्, या फिर मेरो यो नम्बरमा मैले अघि भनिहालेँ तपाईँलाई होइन, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो फेरि भेट्दैछ तपाईँसँग नेक्स्ट भिडियोमा। सो बाई बाई, बाई बाई गरिदिजे।